यो चाहिँ हाम्रो सुत्ने कोठा हो यसमा चाहिँ हामी आठजना शेर्पा यस पालमा चारवटा कोठा बाँधेर यस पालमा सुत्छौँ साथी साथी दुई दुईजनाको ग्रुपमा अनि यिनीहरू चाहिँ हाम्रो माथि हिमलमा युज गर्ने सामानहरू हो यिनीहरू हार्नेस हेलमेट बुट अनि यो चाहिँ माथि हाम्रो शेर्पाहरूको डाइनिङ हो त्यहाँ चाहिँ हामी सबै शेर्पाहरूले खाना खाने चिया खाने अनि बस्ने गफ गर्ने ठाउँ चाहिँ माथि माथिको डाइनिङमा हो Sí, no, María, sí. ¿Por qué?